आज 2077 साल मङ्सिर 23 गते मंगलबार काठमाडौँमा रेडियो एनआरएन 99.1 देशभर विभिन्न एफएम र संसारभर रेडियो nrn.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा सरोज कोइराला र डाकमान राईको नमस्कार। सरकारको तयारी सुविधाको खोपमै सीमित, सिडिओको सरुवा गराउने क्रसर व्यवसायी सगरमाथाको नयाँ उचाइ आज सार्वजनिक गरिँदै ढुवानी लागत वृद्धि हुँदा आयात प्रभावित, एकतर्फी सुनवाईबाट सिद्ध बाबालाई सफाई लगायतका खबर आजका पत्रपत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन्। राजधानी दैनिकमा छापिएको बसाई नेपालमा अध्ययन भारतीय विद्यालयमा शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौं। कैलालीको कैलारी गाउँपालिका 7 हौसलपुरकी राजमती चौधरी कक्षा 9मा अध्ययनरत छन्, तर उनी नेपालमा होइन, भारतीय सीमावर्ती भारतको सरस्वती शिशु विद्या मन्दिरमा अध्ययन गर्छिन्। नेपालको विद्यालयमा जान नदी पार गर्नुपर्छ उनले भनिन्। भारतको विद्यालयमा जान सजिलो हुने हुँदा उतै अध्ययन गर्ने गरेको छु। त्यहीँका पुष्पेन्द्र चौधरी भारतको स्कुलमा बीए प्रथम वर्षमा अध्ययन गर्दैछन्। उनलाई नेपाली भाषा र किताब कस्तो हुन्छ थाहा छैन, मलाई हिन्दी र थारू भाषा आउँछ उनले भने। भारतको पढाइले योग्यता बढाउन काम लागेको उनको भनाइ छ। यहाँ भारतबाट बिहे गर्न परे पनि पढाइ काम लाग्छ उनले भने। भारतको पढाइले नेपालमा जागिर पाइन्छ कि पाइँदैन उनलाई थाहा छैन। हौसलपुरका बासिन्दा खेतीपाती, पशुपालन र केहीले अन्य ठाउँमा गएर मजदुरी गर्छन्। हामी भारतमा पढ्ने भएकाले स्कुलमा हिन्दी, अङ्ग्रेजी र संस्कृत पढ्छौं। नेपालमा नपढेकाले हामी नेपाली भाषा जान्दैनौं र बुझ्दैनौं, कक्षा 8मा अध्ययनरत राजाराम चौधरीले भने। स्कुल भए गाउँमा पढ्ने उनले बताए। नेपाली भाषा सिक्न पनि जरुरी रहेको उनको अनुभव छ। यदि हाम्रो गाउँमा पुल बनेको भए र स्कुल बनेको भए हामी नेपालमै पढ्न सक्थ्यौं उनले भने। यो बस्तीमा करिब 55 जना स्कुल पढ्ने केटाकेटी रहेका छन्। नेपालमा स्कुल जान मिल्ने बाटो छैन हाम्रो गाउँमा, अर्को स्थानीय हरेन्द्र चौधरीले भने। पठाउँ भने बाढी आउँछ यता, बाटो र पुल नभएका कारणले हामी टापुमा बसेका छौं। नेपाल जान नसकेर हामी केटाकेटीलाई भारतमै पढाउँछौं। उनीहरू कोही पैदल कोही साइकल लिएर भारतको स्कुलमा जाने गर्छन्। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईँ सुन्दै हुनुहुन्छ नेपाली खबर। नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा अब अघिल्लो पृष्ठका खबरहरू। कान्तिपुर दैनिकले सरकारको तयारी सुविधाको खोपमै सीमित शीर्षकमा खबर छापेको छ। विकसित मुलुकहरूले आफ्ना नागरिकका लागि कोरोना विरुद्धको खोप खरिद गर्न उत्पादक कम्पनीसँग बार्गेनिङ गरेर अग्रिम बैना समेत दिइरहेका बेला नेपालका तर्फबाट भने त्यसका लागि केही पहल हुन सकेको छैन। सरकारले खोप आफै किन्ने वा निजीलाई जिम्मा दिने निर्णय समेत गरेको छैन। स्वास्थ्य सेवा विभाग अन्तर्गतको परिवार कल्याण महाशाखा प्रमुख भीमसिंह तिङ्करीले अहिलेसम्म कोभ्याक्स मार्फत आउने खोपको पर्खाइमै रहेको बताए। कोभिड-19 खोपमा सबै मुलुकको समतामूलक पहुँचका लागि गाभिले नेतृत्व गरेको विश्वव्यापी पहल कोभ्याक्स अन्तर्गत नेपालले 20% व्यक्तिलाई पुग्ने खोप सहुलियतमा पाउँदैछ। कोभ्याक्स मार्फत पहिलो चरणमा आगामी मार्चसम्ममा 3% 9 लाख मानिसलाई पुग्ने गरी र सन् 2021 भित्रमा बाँकी 17% अर्थात् 51 लाखका लागि खोप आउने अनुमान छ। हाम्रो आकलन अनुसार नेपालमा सबैभन्दा पहिले कोभ्याक्स अन्तर्गतकै खोप आउनेछ। कोभिड-19 खोप सल्लाहकार समितिका संयोजक तथा बाल स्वास्थ्य महाशाखाका पूर्व निर्देशक डाक्टर श्यामराज उप्रेतीले भने। विभिन्न खोपको अनुसन्धान, विकास, उत्पादनमा सघाउ पुर्याउन र तिनको मूल्य निर्धारण गर्ने विश्वव्यापी मञ्चका रूपमा कोभ्याक्स गठन भएको हो। गाभिले नेपालसहित निम्न आय भएका देशहरूमा स्वास्थ्यकर्मी र उच्च जोखिममा रहेका मानिसलाई खोप दिलाउन र ती देशमा आवश्यकता अनुसार आपूर्ति गर्न बफर स्टकका लागि प्रारम्भिक पुँजी उपलब्ध गराउनेछ। सिडिओको सरुवा गराउने क्रसर व्यवसायी शीर्षकमा नयाँ पत्रिकामा खबर छापिएको छ। मापदण्ड विपरीतका क्रसर उद्योग बन्द गराउने सिडिओसँग जनप्रतिनिधि नै क्रुद्ध हुन्छन्। गत साउनमा क्रसर उद्योगमा अनुगमन गर्ने तनहुँका सिडिओलाई 2 दिनमै सरुवा भए। यता नुवाकोटको विदुरका मेयरले सार्वजनिक रूपमै सिडिओलाई भने, योभन्दा पहिले पनि सिडिओलाई टिन ठटाएर लखेटेका हौं, तपाईँ पनि ख्याल गर्नुहोला। नुवाकोट जिल्लामा 2 महिना अघि स्थानीय प्रशासनले मापदण्ड विपरीतका क्रसर उद्योग बन्द गराएपछि व्यवसायीहरूसँगै संगठित भएका नुवाकोटका जनप्रतिनिधिले सार्वजनिक कार्यक्रममै प्रमुख जिल्ला अधिकारी झङ्कनाथ ढकाललाई सरुवा गर्ने चेतावनी दिए। विदुर नगरपालिकाका मेयर
सन्जु पण्डितले त अझ ढकालतर्फ औला ठड्याउँदै कडा धम्की दिए। योभन्दा पहिले पनि हामीले एकजना सिडिओलाई टिन ठटाएर जिल्लाबाट लखेटेका थियौं, तपाईँ पनि विचार गर्नुहोला। यस्तै तनहुँमा अवैध क्रसर उद्योगमाथि कारबाही गर्ने तयारी गरेपछि तनहुँका तत्कालीन सिडिओ बद्रीनाथ अधिकारीलाई व्यवसायीहरूकै पहलमा सरुवा गरियो। यसैगरी लमजुङका तत्कालीन सिडिओ डाक्टर डिजन भट्टराईले 28 कार्तिक 2076मा बेसी शहर स्थित 70 मेगावाटको मध्य मर्स्याङथी जलविद्युत आयोजनाको जलाशय किनारमै सञ्चालित लमजुङ क्रसर एन्ड कन्स्ट्रक्सन र नजिकको त्रिवेणी रोडा ढुङ्गा एन्ड ब्लक उद्योग बन्द गराएका थिए। मापदण्ड विपरीत चलिरहेका यी उद्योगमध्ये लमजुङमा क्रसर 2071 देखि र त्रिवेणीमा 2073देखि नवीकरण पनि भएका थिएनन्। 17 मङ्सिर 2076मा भट्टराईको अध्यगमन विभागमा सरुवा भएको थियो। उनको सरुवा भएको एक साथ नबित्दै 23 मङ्सिरमा स्थानीय सरकारले जिल्ला प्रशासनले बन्द गराएका दुवै उद्योग सञ्चालन गर्न दिने निर्णय गर्यो। सगरमाथाको नयाँ उचाइ सार्वजनिक गरिँदै गोरखापत्रले छापेको छ। नेपालले आफ्नै साधन स्रोत र जनशक्ति प्रयोग गरी पहिलो पटक मापन गरिएको सगरमाथाको नयाँ उचाइ मंगलबार सार्वजनिक गर्ने भएको छ। नापी विभागका महानिर्देशक प्रकाश जोशीका अनुसार फिल्ड सर्वेक्षणबाट प्राप्त नापी विभागकै जनशक्तिद्वारा आफ्नै प्रयोगशालाबाट प्रशोधन तथा चिन्का समकक्षी प्राविधिक तथा निर्देशक समिति तहमा छलफल भई सगरमाथाको उचाइ सार्वजनिक गर्न लागि नापी विभागले जानकारी दिएको छ। यही मङ्सिर 10 गते मन्त्री परिषद बैठकले उचाइ घोषणाको स्वीकृति दिएको हो। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयको प्रस्तावलाई मन्त्री परिषदले स्वीकृति दिएको थियो। नेपालले आफ्नै स्रोत साधनबाट 2 वर्ष अघिदेखि सुरु गरेको उचाइ मापनको परिणाम सार्वजनिक गर्ने क्रममा भने चीन जोडिएको हो। चीनका राष्ट्रपति शी जिनपिङ गत वर्ष नेपाल भ्रमणमा आएका बेला सगरमाथाको उचाइ संयुक्त रूपमा घोषणा गर्ने सहमति भएको थियो। दुवै मुलुकमा एकै पटक सगरमाथाको उचाइ सार्वजनिक गरिनेछ। नेपाल भारत बैठक, पारवाहन सन्धि र रेल सेवा सम्झौता संशोधन गर्न सहमति शीर्षकमा राजधानी दैनिकमा खबर छ। छलफलका महत्त्वपूर्ण विषय भनेर बुँदागत रूपमा दिइएको छ। लगानी प्रवर्धन, सीमा भन्सार, पूर्वाधारको स्तर उन्नति, नेपाल भारत संयुक्त व्यावसायिक मञ्च निर्माण, BBIN र MVA का विषय, दुई देशका वस्तु आयात व्यापारमा रहेका समस्या, नेपालको रेल सेवा विस्तारमा भारत सकारात्मक, नेपाल भारत पारवाहन सन्धि र रेल सेवा सम्झौता संशोधन गर्न दुवै पक्ष सहमत भएका छन्। दुई देशबीच भएको व्यापारिक पारवाहन वार्तामा नेपाल पक्षले नेपाल भारत पारवाहन सन्धि र रेल सेवा सम्झौता संशोधनलाई अन्तिम रूप दिई शीघ्र हस्ताक्षर गर्ने पक्षमा भारतीय पक्ष सहमत भएको हो। सोमबार दुई देशबीच नेपाल भारत बीचको व्यापार पारवाहन र अनधिकृत व्यापार नियन्त्रणका लागि बनेको सचिव स्तरीय अन्तर सरकारी समितिको भिडियो कन्फरेन्स भएको थियो। लागत वृद्धि आयात प्रभावित, अन्नपूर्ण पोस्टले खबर लेखेको छ। अन्तर्राष्ट्रिय शिपिङ कम्पनीले ढुवानी भाडा अत्याधिक वृद्धि गरेपछि नेपालको आयात प्रभावित बनेको छ। औद्योगिक क्षेत्रमा कच्चा पदार्थ अभाव भएको छ भने बजारमा सामानको भाव बढ्न थालेको छ। उद्योग वाणिज्य महासंघ प्रदेश 1 का कोषाध्यक्ष रमेश राठीले चीनबाट भारतको कोलकातासम्म 20 फिटको कन्टेनरको ढुवानी खर्च 900बाट वृद्धि भई $2,800 पुगेको जानकारी दिए। पहिले चीनबाट एक कन्टेनर सामान कोलकाता बन्दरगाहसम्म आयात गर्दा 1 लाख रुपैयाँ लाग्थ्यो। अहिले 3.5 लाख रुपैयाँ तिर्दा पनि आयात गर्न सम्भव नभएको उद्योगपति राठीले बताए। कन्टेनर ढुवानी खर्च वृद्धि, जहाज र कन्टेनरको न्यून उपलब्धताले लागत खर्च 3 गुणाभन्दा बढीले बढेको छ। उनले भने यसको प्रत्यक्ष असर उत्पादन लागतदेखि उपभोक्ता मूल्यसम्म पर्ने नै भयो। राठीले प्लास्टिकका सामग्री बनाउने कच्चा पदार्थ चीनबाट आयात गर्दै आएका थिए। कोभिड-19 को चर्को महामारीपछि केही खुकुलो भएको सामुद्रिक शिपिङ ट्रान्सपोर्ट क्षेत्रले अक्टोबरदेखि कन्टेनर ढुवानी खर्च झण्डै 3 गुणाले वृद्धि गरेको हो।
हिउँदे अधिवेशनलाई 50वटा विधेयक शीर्षकमा गोरखापत्र दैनिकमा खबर छ। अधिवेशन नहुँदा विधेयक पारित प्रक्रिया रोकिएको छ। निकै महत्त्वपूर्ण र आधारभूत विधेयक समेत अलपत्र परेका छन्। कोरोना भाइरस कहरले संघीय संसदको बजेट अधिवेशन छिट्टै अन्त्य हुँदा हिउँदे अधिवेशनमा विधेयकको चाप परेको छ। संघीय संसदका दुवै सदनमा गरी 50 विधेयक विभिन्न चरणमा विचाराधीन छन्। कोरोनाका कारण अधिवेशन अन्त्य भएको करिब 6 महिना हुन लागेको छ। अधिवेशन नहुँदा विधेयक पारित प्रक्रिया रोकिएको छ। समिति बैठक समेत प्रभावित हुँदा दफावार छलफल सुस्त भएको छ। निकै महत्त्वपूर्ण र आधारभूत विधेयक समेत अलपत्र परेका छन्। संसदको दोस्रो अधिवेशनमा ल्याइएका बीमा विधेयक र नागरिक विधेयक पनि अहिलेसम्म नै विचाराधीन छन्। सरकारले अधिवेशन पुस दोस्रो सातासम्म बस्ने गरी सिफारिसको गृह कार्य गरेको छ। संसद सचिवालयले कोभिडका कारण आवश्यक स्वास्थ्य सतर्कता अपनाउँदै अधिवेशन सञ्चालनको तयारी गरिरहेको हो। पाँचथरको 44.38 किलोमिटर सीमा क्षेत्र भारतका पश्चिम बङ्गाल र सिक्किमसँग जोडिएका छन्। सरकारले उच्च पहाडी यो क्षेत्रमा हालै 4वटा बोर्डर आउटपोस्ट बीओपी स्थापना गरेको छ। तर आवश्यक पूर्वाधार नहुँदा बीओपीमा खटिने सशस्त्र प्रहरीको दैनिकी सकसपूर्ण बनेको छ। याङवरक गाउँपालिकाका चिवा भन्ज्याङ, सुकेढाप र फालेलुङ गाउँपालिकाका भैँसे र फालोटमा बीओपी खडा गरिएको हो। यी ठाउँमा अहिले हिउँ पर्न थालेको छ। बीओपीका लागि आफ्नै भवन छैन। गाउँपालिकाले टिनले बारेर बनाएको कच्ची भवनमा बसेर सीमा सुरक्षामा प्रहरी तैनाथ छन्। शास्ति झेल्दै सीमा सुरक्षा शीर्षकमा अन्नपूर्ण पोस्टमा यो खबर छापिएको हो। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईँ सुन्दै हुनुहुन्छ नेपाली खबर। अब भित्री पृष्ठका खबर। जिल्ला अदालत सुनसरीले हनुमान मन्दिर आश्रमका सिद्ध बाबा भनिने कृष्णबहादुर गिरीलाई बलात्कार आरोपबाट सफाई दिएको छ। पीडितको किटानी जाहेरीका साथै आरोपलाई स्थापित गर्ने कम्तीमा 4 प्रमाण हुँदा समेत न्यायाधीश अर्जुन कोइरालाको इजलासले उनलाई सफाई दिएको हो। सरकारी वकिल कार्यालयले सोमबार सुनवाई रोक्नुपर्ने भनी दिएको निवेदन समेत बेवास्ता गर्दै जिल्ला अदालतले आरोपितको एकतर्फी सुनवाईका आधारमा मुद्दा टुङ्ग्याएको हो। साधनाका लागि भनेर आश्रममा बोलाएर सिद्ध बाबाले आफूलाई बलात्कार गरेको भनी एक महिलाले 2076 10 पुसमा प्रहरीमा जाहेरी दिएकी थिइन्। अनुसन्धानपछि प्रहरीले जिल्ला अदालतमा मुद्दा दायर गरेको थियो। स्थानीय तहको कार्यपालिका बैठकमा लगातार 5 पटक अनुपस्थित रहने पदाधिकारी पदमुक्त हुने गरी स्थानीय सरकार सञ्चालन ऐन संशोधन गर्न लागिएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले संसदको आउँदो हिउँदे अधिवेशनमा संशोधन विधेयक पेश गर्ने तयारी गरेको छ। त्यसका लागि मन्त्रालयले ऐनमाथिको छलफललाई अन्तिम चरणमा पुर्याएको छ। कर निर्धारण सम्बन्धी विवादमा नियमित प्रक्रिया नाघेर वैकल्पिक कानूनी उपचार खोज्न नमिल्ने भनी सर्वोच्च अदालतले व्याख्या गरेको छ। कर निर्धारणमा विवाद भए आन्तरिक राजस्व विभाग हुँदै राज्य न्यायाधिकरण मार्फत कानूनी उपचार खोज्नुपर्ने भनी व्याख्या गरेको हो। पछिल्लो केही वर्षमा व्यवसायीहरूले कर निर्धारणमा चित्त नबुझे नियमित कानूनी उपचारमा नगई सोझै सर्वोच्चमा रेट निवेदन दर्ता गरेका थिए। विकास निर्माणको सिजन सुरु भए लगत्तै बजारमा छडको मूल्य अप्रत्याशित महँगिएको छ। पछिल्लो 1 महिनामै छडको मूल्य प्रति किलो 20 रुपैयाँसम्म बढेको व्यवसायीहरू बताउँछन्। अन्तर्राष्ट्रिय बजारमा कच्चा पदार्थ एमएस ब्लेडको मूल्य बढेपछि स्वदेशी बजारमा छडको भाव बढेको सौरभ समूहका अध्यक्ष विष्णु नेउपाने बताउँछन्। नेपालको आफ्नै स्याटेलाइट राख्ने गरी नेपाल दूरसञ्चार प्राधिकरणले माग गरेको आशय पत्र 4 वर्षपछि रद्द भएको छ। प्राधिकरणले सोमबार सूचना जारी गर्दै आफूले 2073 असोज 20 मा आह्वान गरेको आशय पत्रको प्रक्रिया रद्द गरेको हो। प्राधिकरणले 2073 मा आशय पत्र आह्वान गर्दा 12 देशका 22 वटा कम्पनीले नेपालको स्याटेलाइट राख्न रुचि देखाएका थिए। अमेरिका, चीन, भारत, थाइल्याण्ड, सिङ्गापुर, क्यानाडा, फ्रान्स, जापान, कोरिया, साउदी अरबिया, रसिया र इजरायलका गरी 22 वटा कम्पनीले नेपालका लागि स्याटेलाइट राखिदिने रुचिसहित प्रस्ताव पेश गरेका थिए। कोरोना संक्रमणका कारण उडान प्रभावित भएपछि देशकै एकमात्र अन्तर्राष्ट्रिय विमानस्थलले 5 अर्ब रुपैयाँ भन्दा बढी आमदानी गुमाएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका अनुसार 2076 चैतदेखि 2077 कार्तिकसम्म विमानस्थलको आमदानी 1 अर्ब 19 करोड रुपैयाँ मात्र पुगेको छ, जबकि 2075 चैतदेखि कार्तिकसम्म विमानस्थलले 6 अर्ब 19 करोड 75 लाख रुपैयाँ
आम्दानी गरेको थियो। विपन्न, लोपोन्मुख, दलित र सीमान्तकृत आवासको हक दिलाउन सुरु गरिएको जनता आवास कार्यक्रम प्रभावकारी बन्न सकेको छैन। सुदूरपश्चिम प्रदेशमा पनि यो कार्यक्रम मार्फत 2000 मात्रै घर निर्माण भएका छन्। संविधानले सबै नागरिकको आवासको अधिकार ग्यारेन्टी गरेको छ। त्यही व्यवस्था अनुसार सरकारले जनता आवास र सुरक्षित नागरिक आवास कार्यक्रम सञ्चालन गरेको छ। सरकारले सीमा क्षेत्रमा सुरक्षा उपस्थितिलाई बढाएर विगतभन्दा अब्बल बनाउँदै लगेको छ। सीमा क्षेत्रमा सुरक्षाकर्मीको उपस्थिति बढाउँदै निगरानीमा कडाई थालेपछि अतिक्रमणदेखि सीमा क्षेत्रमा हुने विवाद, सीमा पार हुने अपराध र चोरी तस्करीका घटनामा कमी हुन थालेको गृह मन्त्रालयको निष्कर्ष छ। मन्त्रालयका प्रवक्ता चक्रबहादुर बुढाले सीमा सुरक्षालाई विशेष प्राथमिकता दिँदै पछिल्लो सक्रियताले सकारात्मक परिणाम देखिन थालेको र अझै सुरक्षालाई अब्बल बनाउँदै लैजाने योजना सुनाए। राष्ट्र बैंकका अधिकारीहरूको ढाडसपछि शेयर बजारले पुनः बुलिस प्रवृत्ति समाएको छ। शेयर बजार एकै दिन 72 अङ्कले बढेर 2004 बिन्दुमा पुगेको छ। 138 कम्पनीको मूल्य वृद्धि भएसँगै बजारले उच्च वृद्धि गरेको हो। राष्ट्र बैंकले मार्जिन कर्जा, ओभरड्राफ्ट कर्जाको हालको व्यवस्थामा पुनरावलोकन गर्ने गत बिहिबार जारी चालू आर्थिक वर्षको पहिलो त्रैमासिक विवरणमा उल्लेख गरेसँगै बजार घटेको थियो। श्रीमानको अन्त्येष्टि स्थानीय देवनिया नदीको घाटमा सकियो। उनले दागबत्ती पनि दिइन्, सेतो कपडा पनि लगाइन्, तर आफैसँग भएको सिन्दुर, टीका, पोते र चुरा भने फुकाल्न मानिनन् र सेतो लुगामा ती सबै साज श्रृङ्गारका सामग्री लगाएरै घर फर्किन्। झापा बिर्तामोड नगरपालिका 8 नेपाल चौकी रेणुका नेपालले श्रीमानको मृत्यु पश्चात पनि आफूले लगाउँदै आएको सिन्दुर, चुरा, पोते, टीका केही पनि त्याग गरिनन्, बरु श्रीमानको प्रसादी सम्झिएर लगाएरै घर आइन्। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईँ सुन्दै हुनुहुन्छ नेपाली खबर। अब विदेशका खबर। भारतको सीरम इन्स्टिच्युट अफ इन्डियाले कोभिड-19 विरुद्धको खोप प्रयोगका लागि सरकारसँग अनुमति माग गरेको छ। विश्वकै ठूलो खोप उत्पादक कम्पनी सीरमले कोभिड विरुद्धको खोपको आपतकालीन प्रयोगका लागि सोमबार अनुमति मागेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। सीरमले अक्सफोर्ड विश्वविद्यालय र बेलायती औषधि निर्माता अस्ट्रोजेनेकासँगको सहकार्यमा खोप उत्पादन गरिरहेका छन्। भारतीय औषधि महानियन्त्रकसँग यसअघि अमेरिकी कम्पनी फाइजरले पनि खोप प्रयोगको अनुमति मागेको थियो। अब खेल र खेलाडीका खबर। शिकागो ओपन अनलाइन तेक्वान्दो च्याम्पियनसिपमा नेपालका 4 खेलाडीले पदक जितेका छन्। ओङ तेक्वान्दो एकाडेमीको आयोजनामा सम्पन्न अनलाइन पुम्से च्याम्पियनसिपमा नेपालका सन्दीपा आमगाई, सञ्जीव नेपाली, राजु नगरकोटी र प्रेम कुमार दर्नालले पुम्सेतर्फ विभिन्न उमेर समूहमा पदक जितेका हुन्। सन्दीपा र सञ्जीवले समान 2 पदक जित्दा राजु र प्रेम कुमारले 1-1 पदक जितेका हुन्। अब कला सम्बन्धी एउटा खबर। लकडाउनपछि बजारमा सामान्य चहल पहल देखिए पनि कोरोनाको जोखिम हटेको थिएन। बालबालिका तथा ज्येष्ठ नागरिक उच्च जोखिममा रहेको स्वास्थ्यकर्मीहरूले बताइरहेकै बेला धेरैजसो आफ्नै निवासमा निष्क्रिय नै थिए भने यता जगत मर्दन थापा झनै सक्रिय थिए। 85 वर्षीय वरिष्ठ गायक तथा संगीतकार थापालाई आफ्नो शरीरभन्दा नेपाली गीत संगीतको प्रेम थियो र त उनी छैटौं एल्बमको तयारीकै लागि गीतहरू रेकर्डिङमा व्यस्त थिए। एकातिर माघ 27 गते जन्मदिन नजिकिँदै गर्दा उनलाई एल्बम सार्वजनिकको चटारो थियो भने अर्कोतिर संगीतलाई पनि महाव्याधिसँग जुधेर उध्याउने उनको प्रयास जारी थियो। महामारीबाट संगीतलाई थला बसेको देख्न नचाहेको उनै सर्जक थापा कोरोनालाई पछाडि पारेर अगाडि बढ्दै थिए। कोरोना संक्रमण त उनले जितेरै छाडे, तर यसको प्रभावसँग भने लट्न सकेनन्। अन्ततः सोमबार बिहान मङ्सिर महिनाको न्यानो घामको किरण चढ्दै गर्दा नेपाली संगीत क्षेत्रका अमूल्य रत्न थापा भने सधैँका निम्ति अस्थायी उनको 6औं एल्बमको सपना अधुरै रह्यो। अब विचार विश्लेषणको पालो। सबैभन्दा पहिले सम्पादकीय विचार लिँदैछौँ। शेयर लगानीमा सजगता शीर्षकमा अन्नपूर्ण पोस्टले आजको सम्पादकीय छापेको छ। शेयर बजारमा पछिल्ला 1 महिनाको अवधिमा 25% हाराहारीमा वृद्धि भएको छ। बजार अहिले ऐतिहासिक बिन्दुमा पुगेर रोकिएको छ। नेप्से परिसूचकदेखि कारोबार भएका रकमले समेत यस अघिका सबै रेकर्ड तोडिसकेको छ। बजार यसपटक ऐतिहासिक बिन्दुमा पुग्छ भन्नेमा लगानीकर्ताहरू करिब विश्वस्त नै थिए र छन् पनि। तर अलि असुहाउँदो गतिमा भइरहेको तलमाथिले कतै बजारमा सीमित लगानीकर्ताको चलखेल भएको त होइन भन्ने
संशय पैदा भएको छ, किनकि सीमित कम्पनीको बजार भाव नसोचेकै गतिमा बढिरहने तर धेरै लगानीकर्ताको रोजाइ रहेको र शेयर बजारमा सबैभन्दा बलियो उपस्थिति जनाइरहेका कम्पनीहरूको भाव भने बजार ऐतिहासिक बिन्दुमा पुग्दा पनि जहीँको तहीँ हुनुले यस्ता शङ्कालाई थप बल पुर्याएको छ। राजावादीहरू हौसिलोमा कांग्रेसकै पनि दोष छ। कान्तिपुर दैनिकमा रामचन्द्र पौडेलको विचार छापिएको छ। कांग्रेसले राष्ट्र, लोकतन्त्र र परिवर्तनलाई जोगाउने दायित्व लिनुपर्छ। हाम्रो पार्टीले यस विरुद्ध प्रदर्शन गर्ने भनेर निर्णय लिइसकेको छ। संघीय लोकतान्त्रिक गणतान्त्रिक राज्य सञ्चालनको जिम्मेवारी पाएकाहरूबाट भएका कमजोरी, व्यवहार र आचरणबाट जनतामा छाएको निराशाको फल व्यवस्थालाई पछाडि लाने, उल्ट्याउने होइन। संविधानले समाजवाद उन्मुख व्यवस्था भनेको छ। समाजवाद प्रवेशको चरणमा हामी छौं। अहिलेको संविधान हामी सबैले बनाएका हौं। राष्ट्रपतिको सिंहासनमा सांस्कृतिक राजतन्त्र शीर्षकमा ज्वालामुखी लामिछानेको विचार छापिएको छ। नयाँ पत्रिकामा राजाले गर्ने गरेका सम्पूर्ण सांस्कृतिक कार्य जस्ताको तस्तै राष्ट्रपतिको बाहुलीबाट सम्पन्न गरिन्छ। पात्र फेरियो, प्रवृत्ति फेरिएको छैन। राष्ट्रपतिको सिंहासनमा सांस्कृतिक राजतन्त्र जीवित छ। कम्युनिस्ट राजनीतिको भट्टीबाट राष्ट्रपतिको कुर्सीमा पुग्नुभएकी सम्माननीय राष्ट्रपतिले भीमेश्वर महाप्रसाद ग्रहण गर्दै गरेको भद्दा दृश्यले गणतन्त्रलाई कुरीकुरी गरेको दृश्य हाम्रो लागि गौरवबोध छ। राजतन्त्रात्मक संस्कृतिलाई 1 इन्च फेरबदल नगर्नु गणतन्त्रको उपहास हो भन्ने चेत शासकलाई छैन। आजका शासक नयाँ राजा भएका छन्। महाराजा संस्कृति विस्तारित भएर गाउँ गाउँमा पुगेको अवस्थामा राजतन्त्र पुनर्स्थापनाको आन्दोलनले सडक कब्जा अनौठो किन मान्नु? कोही किन किसान बनोस्? अन्नपूर्ण पोस्ट दैनिकमा रत्न प्रजापतिको विचार छ। यो देशको कृषि र किसानका यतिसम्म पीडित र उपेक्षित छन् कि आफ्नो उत्पादनको भुक्तानी समेत समयमा पाउँदैनन्। नगदे बाली उधारोमा बेच्नुपर्छ, तैपनि उत्पादनको भुक्तानी पाउन आन्दोलन नै गर्नुपर्छ। किसानले 4 वर्षदेखि भुक्तानी पाउन बाँकी छ भनेर दिनहुँ समाचार आउँदैछन्। किसानहरू भुक्तानीका लागि दिनरात नभनी सम्बन्धित ठाउँमा धाउँदैछन्। देशका झन्डै 67% जनता कृषिमा आश्रित छन्। त्यसैले कृषि प्रधान देश पनि भनिन्छ। तर यही कृषि प्रधान देशका किसान कृषिकै कारण उठीबास हुन लाग्यो भनेर रुन्छन्। यो कस्तो विडम्बना! कृषि प्रधान देशका किसान भोकले रुन्छन्, गरिबीले रुन्छन्, तर तिनै किसानको उत्पादन उठाउने बिचौलिया धनी बन्छन्। तिनै बिचौलिया महलमा बस्छन्, कार चढ्छन्, सुखी र खुसी र सम्पन्न जीवन जिउँछन्। किसान चाहिँ सधैँ अभावकै जीवन जिउने गरेका छन्। हस्त अहिलेको नेपाली खबर यति नै। नेपाली रेडियो नेटवर्कमा यसपछि पत्रकार ऋषि धमलाको साथमा नेपाली बहस सुन्न सक्नुहुनेछ। नेपाली रेडियो नेटवर्क सुन्दै गर्नुहोला।